बजेको छ। सबै विद्यार्थीहरु विद्यालयतिर बाटो लाग्दैछन्। बाटोमा जया, रेखा, निर्मला र शर्मिलाको पछि पछि केशर, प्रकाश, निर्मल र सञ्जय लाग्दछन्। ओइ शर्मिला, त्यो केटाहरूलाई हेर त, तिमीलाई हेरेर त जिस्केको जिस्कै छ त। छ्या, यिनीहरू त नगर आइ हेर गुरु गुरु। ल ल जाउँ जाउँ। ओ हेर हेर पढ्ने बाबामाको सपना पुरा गर्ने हो मेरो, दुःख पाउल है फेरि। हो हो जान जान ढिला भयो। सालको बिहे हुन आएछ, तेरो बिहे कहिले हुने हो? दाइले नै हुन्थ्यो, तर के गर्नु, केटीले भाउनै दिँदैन होला, अनि के गर्नु। तँलाई केटी पटाउन आए पनि होइन, के को हल्ला हो यो तिनीहरूको फेरि। ओइ तौ पिता, के नाम हो तिम्रो? के सर के रे के सर जस्तो मान्छेलाई के सर भने होइन मिस, उसको नामै केशर हो क्या। ओइ तिमीहरू चारैजना बाहिर आएर काम समातेर उठबस गर त। किन मिस, हामीले के गर्यौँ र? आऊ भनेको मान्दैन, छिटो काम समातेर उठबस गर। हस् मिस। मिस के गरेको मेरो समात्ने भनेको हो र? सरी मिस, ठिक परम्परालाई आजको दिन भइहाल्यो, भोलिको दिन पनि यस्तै हल्ला गऱ्यौ भने क्लासबाट चारैजनालाई बाहिर निकालिदिन्छु। स्कुलको घन्टी टिङ टिङ बज्छ र छुट्टी हुन्छ सबैजना। सबैजना घरतिर लाग्छन्। बाटोमा फेरि सबैजनाको भेट हुन्छ र केटाहरू केटीहरूलाई जिस्काउँदै पछि लाग्छन्। कान्छीको छाता ढकाइदो यता, घाम पर्यो निधारैमा। कान्छीको छाता ढकाइदो यता, घाम पर्यो निधारैमा। जति घाम परे ढकाइदो न्यायमा। केटीहरू घरतिर लाग्छन् भने केटाहरू भट्टीतिर लाग्छन्। भट्टी पसलमा केटाहरू छिरेपछि, केटा हो हिँड होइन, आज तिमीहरूलाई टन्न पाति खुवाउँछु। हिँड होइन, ए साउनी साउनी, एक गिलास चिसो चिया लिएर आउनुहोस् त छिटो। बोतलमा ए बोतलमा, बोतलको पानीले आकाश सङ्काई सानीले, इज्जत गयो तिमी बानीले। लौ बौलाहरू, दिनमै खाना आएछ बौलाहरू। आफ्नै बाउको त खाएको हो नि, त्यही त जस्तै उसको बाउ खाइदिएको। ल ल छोड छोड खाउँ न। हो हो सञ्जय, शर्मिलालाई त भाउजू बनाउनै पर्यो। हो हो बनाउनै पर्यो बनाउनै पर्यो, छिटो बेगर जल्दी जानुपर्छ। ल ल केटा हो, आज फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्छु। ल ल रात पऱ्यो, जाउँ घरतिर। उता घर पुगेपछि सञ्जयले शर्मिलालाई मेसेन्जरमा मेसेज पठाउँछ, नम्बर पनि साटासाट हुन्छ। दिन यसरी नै बित्दै जान्छ र सम्बन्ध अझै गाडिँदै जान्छ। शर्मिलाको मोबाइलमा फोन आउँछ, टिकटक बनाउँदै हुन्छ शर्मिला। Thank you.
मसँग चाहिँ कहिले बनाउने नि टिकटक? बिहे पछि सधैँ सँगै हुन्छ भने बनाउँदा हुन्न र? त्यसो भए बिहे गरौँ न त। यति छिटो? अहिले त घरबाट दिनुहुन्न। मेरो बुबाआमाको त मलाई धेरै पढाएर शिक्षिका बनाउने सपना छ। त्यसो भए हामी भागेर बिहे गरौँ न त। बिहे पछि तिम्रो सपना त मेरो सपना पो हो नि। तिमीलाई त शिक्षिका बनाइहाल्छु नि। अँ हुन त हो, तर तर सर जान्दिनँ म त। फुरुक्क बिहे गर, म तिमी बिना बाँच्नै सक्दिनँ। ल भो, त्यस्तो मर्ने बाँच्ने कुरा नगर। त्यस्तो माया लाग्छ भने मसँग बिहे गर न त। भोलि बिहान 4 बजे तलको चौतारीमा आऊ है। ल ल हुन्छ हुन्छ, अहिले म सुत्न गएँ है। हस् गुड नाइट। गुड नाइट, बाई। बाचा अनुसार सञ्जय र शर्मिलाको भेट भोलि बिहानै 4 बजे चौतारीमा हुन्छ। सञ्जय र शर्मिला आफ्नो साथीसँग आउँछन्। सबैजनाको भेट मन्दिरमा हुन्छ। म यसरी भागे घरमा बुबा मम्मीलाई सम्झाइदेऊ ल। हुन्छ शर्मिला, त नातिन म घरमा बुबा आमालाई सम्झाइन्छु नि, त टेन्सन नलिन। ल हस् हस्। ता शर्मिलालाई नदेखेपछि घरमा आमा साथीहरूलाई सोध्न जानुहुन्छ। परिसक्यो, यति बेला पनि आइपुगिन त, कहाँ गयो होला छोरी त? साथीको घर गइसक्यो कि क्या हो? खोज्न जानु पर्ला। नानी, ए नानी। हजुर भन्नु न आमा। हाम्रो छोरी यहाँ आएकी छे त? होइन नि आमा, हो त हामीसँगै पढ्ने सञ्जय भन्ने केटासँग भागिसक्यो नि। अरे शिव, के गरिछु नि यो केटीले त, मेरो त नाकै काटी छे। नातिनुहोस् नामा नातिनुहोस्, सञ्जय राम्रो केटा हो, उसले शर्मिलालाई धेरै माया गर्छ, ख्याल राखिहाल्छ नि। नरुनुहोस् नामा नरुनुहोस्। उता शर्मिलालाई लिएर सञ्जय आफ्नो घर जान्छ। आमै, ए आमै, यता हेर्नु त, मैले को ल्याएको छु हेर्नु त। होइन के भन्छ यो केटाले कसैलाई? ए सञ्जयको बा यता हेर्नुहोस् त। होइन के हो, किन गरा कि? ऊ हेर्नु न, तपाईँको छोराले कसरी लिएर आएको छ? ल छोराले त बुहारी पो ल्याएको जस्तो छ। ओहो कति राम्री बुहारी, रूपले भरिपूर्ण भए कि। अनि नानीको नाम के हो नि? आमा बुबा नमस्कार, म शर्मिला। जस्तो नाम त्यस्तै काम। चुप लाग्नुहोस् तपाईँ, एकछिन पर्छ है बुहारी। बुहारी गृह प्रवेश गर। लु है सञ्जय कि आमा, छोराले बुहारी ल्याइहाल्यो, तिमीलाई अब काममा सजिलो हुने भयो त। चिया पकाएर शर्मिला सासु ससुरालाई दिन्छिन्। ओहो बुहारी चिया पकाएर ल्यायौ? ओहो कति मिठो चिया पकाए कि नि, स्वाद त जिब्रोमै झुन्डियो नि। अँ बुहारी सुन त, तिमीलाई स्कुल पढ्न जान मन छ भने जाँदा हुन्छ, तिमी अब हाम्रै छोरी समान छौ नि त। हो त, तिमी हाम्रो छोरी जस्तै हो नि त, तिमीलाई जे इच्छा छ त्यही गर। के रे के को स्कुल जाने नि? बिहे पछि घरमै काम गरेर बस्ने हो, पढाइ छैन पढ्नु जरुर, जाऊ त। शर्मिला नराम्रो मानेर कोठाभित्र छिर्छिन्। समय बित्दै जान्छ, सञ्जयमा धेरै बदलाव देखिन्छ। शर्मिलालाई पहिले जस्तै माया पनि गर्दैन। असुरक्षित शारीरिक सम्बन्ध राख्दा शर्मिला गर्भवती समेत हुन्छन्। सुन्नुहोस् त,
के भो किन पराकी घरमा खानाको लागि केही पनि छैन अलिकति दाल तरकारी र फलफुल लिएर आउनुस है तेरो बाउले राख्नु दिएको छ र पैसा पैसा नसोइस कहाँदेखि तँलाई खाना र फलफुल ल्याइदिनु जाऊ त महारानी शर्मिला रुन्छे गर्भवती अवस्थामा घरमै खानाको लागि मुस्किल छ अस्पताल जानको त परै जाओस् सञ्जय दिनै रक्सी खाएर ढिलो घर फर्किन्छ शर्मिला ओए शर्मिला छिटो ढोकाको खाना खानु भएको छैन होला म हजुरलाई कुरेर बसिरहेको थिएँ खाऊ है खानामा धेरै नाटक गरे जस्तो नदिन मलाई परे बस मदेखि तँलाई त नाइ नकुट्नुहोस् आया दुख्यो आमा हेर्नुहोस् त आमा मरेमा आया लौ लौ कति धेरै रगत बगिसकेछ बुहारी ए बुहारी सञ्जयको बुवा छिटो बाहिर आउनुहोस् त ओहो बुहारीलाई के भएछ म एम्बुलेन्सलाई फोन गर्छु हेलो एम्बुलेन्स शर्मिलाको मान्छे को हुनुहुन्छ हामीले बच्चालाई बचाउन सकेनौ उहाँको उमेर पनि जम्मा 16 वर्षको रहेछ उहाँको पनि रक्त धेरै बगेका रे अवस्था गम्भीर छ सरी छोरी मेरो छोरी के भइहाल्यो तिमीलाई आमा मलाई माफ गरिदिनुहोस् म हजुरको कुरा नमानेर ठुलो भुल गरेको रहेछु हजुरले मेरो लागि कति सपनाहरू सजाएर राख्नुभयो त्यो पनि पुरा गर्न सकिनँ मलाई माफ गरिदिनुहोस् आमा मलाई माफ गरिदिनुहोस् माया भाइ बहिनी